नेपाली कांग्रेस हाम्रो विश्वमा एकैको आफ्नै गौरवशाली इतिहास भएको छ हाम्रो एकै कै मात्र महाधिवेशन प्रतिनिधिहरु एकैकै मात्र महाधिवेशन प्रतिनिधिहरु तीन जना छन् जसमा वडाकै वरिष्ठ नेता प्रमोद शर्मा पनि हुनुहुन्छ त्यसैले जिल्लामा जिल्ला क्षेत्रमा प्रदेश नगरमा पनि हाम्रो एकैको प्रतिनिधित्व छ यसले राजनीतिक रूपमा हाम्रो एकाइको प्रतिनिधित्व रहेको क्षेत्रमा भनेको हुन गएको हो 20 वटा एकाइको उपस्थिति हुनु हो तसर्थ यसरी 20 नम्बर वडाको उपस्थितिको 20 वडामा नेपाली काङ्ग्रेस बलियो छ भन्ने हो यस वडाको क्रियाशील सदस्यहरू पनि क्रियाशील नै हुन भन्ने आउँछ त्यसैले आजको यो कार्यक्रम पनि 20 वडामा युवा नेता तथा जुवाडुक नेता होइन सानुबाबु महर्जनज्यूको तरुण दल जस्तो नेपालकै इतिहासमा ऐतिहासिक र राजनीतिमा अग्र भूमिका निर्वाह गर्दै आएको नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ र एकैकै उपसभापति श्री रूपकृष्ण कर्माचार्यजी जिल्ला प्रेस युनियन जस्तो गरिमामय सदस्यको गरिमाको वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत हुनुभएकोमा वडाको एकाइको तर्फबाट बधाई तथा शुभकामना तथा सगुन दिने कार्यक्रम हुन गइरहेको छ यसैले एकाइको एकता तथा सौहार्दता तथा राजनीतिक क्षेत्रमा एकाइको प्रभावलाई दर्शाउँछ त्यसरी 20 वडाको तर्फबाट नेतृत्वमा हाम्रो साथीहरू पुग्दै जाने हो भने आगामी निर्वाचन तथा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनमा हाम्रो बलियो र सार्थक उपस्थिति रहनेछ भन्दै नेतृत्वको तहमा पुग्ने सबैलाई बधाई तथा शुभकामना उपस्थित सम्पूर्णमा स्वागत Thank you.
जुन सिनियर डायर हुनुहुन्छ जुन हाम्रो जुन किसिमको आफ्नो अहिलेसम्म हाम्रो तिन पटक हाम्रो चल्दै यही हुन्छ
आफ्नो क्षेत्रबाट चाहिँ एकदम लिएर आउनुस् त्यस त्यसमा चाहिँ मेरो
अझ ठूलो ठूलो शुभकामना छ हैन उहाँहरुले अझ रूपले हाम्रो 20 नम्बर इकाइमा भएको हर क्रियाकलापलाई चाहिँ नि समाजमा चाहिँ नि सोशल मिडियाबाट चाहिँ नि प्रस्तुतन गरेर अगाडि बढाइरहेको अवस्था इवन कि वडाले गरेको कार्यक्रममा पनि गरेको अवस्थामा उहाँले जुन अहिले पाएको त्यो एउटा पुरस्कार हो त्यसलाई हामीले सहर्ष स्वीकार्नु पर्छ सरी त्यस्तै छ त्यही भएर फेरि फेरि पनि शुभकामना अब सानो भावको कुरा गर्दै गर्दाखेरि त उहाँको त तुलना नै छैन उहाँ विद्यार्थी कालदेखि नेभिसनमा बसेर हामी सँगै काम गरेका थियौँ सुख भनेको थिएनौँ दुःख भनेका थिएनौँ आन्दोलनको परिस्थिति अवस्था थियो हामीले राजनीति गर्ने अवस्थामा एकदमै आन्दोलनै आन्दोलनको अवस्था थियो त्यो टाइममा हामीले बिहानैदेखि बेलुकासम्म हाम्रो कामै के हुन्थ्यो भन्दाखेरि पार्टीले निर्देशन दिएको टाइममा हामी घटन पार्टमा गएर जहिले पनि नारा जुलुस र पुलिसलाई ढुङ्गा हान्ने यस्तो यस्तो अवस्थादेखि चाहिँ नि पार गरेर नेभिसनको केन्द्रीय सदस्यसम्म भएर आज आएर तरुण दल धेरै धेरै शुभकामना छ यो अहिलेको परिस्थितिमा यो उहाँहरूले जुन पद ग्रहण गर्नुभएको छ साह्रै नै च्यालेन्जिङ अवस्थाको हो किन भन्दाखेरि देशको परिस्थितिमा हामीले शिर उभ्याएर जाने अवस्थाै छैन वास्तविक भन्नै पर्दाखेरि सोसियल मिडियाले पुराना पार्टीहरूलाई हाम्रो पार्टीलाई मात्रै नभनौँ पुराना पार्टीहरूलाई यति नराम्रोसँग चाहिँ नि नराम्रो पार्टीको रूपमा चाहिँ नि फसाइसकेको अवस्था छ अघि चन्द्र दाईले पनि भनेर भयो यस्तै अवस्था भयो भने अर्को दर्जनौँ भाले जन्मने जन्मन सक्ने अवस्था आइलाग्न सक्छ त्यो कारणले गर्दाखेरि हामीले एकदमै सुशासित भएर हामीले जनतालाई चाहिँ नि नेपाली काङ्ग्रेस चाहिँ ग्राउन्डबाटै चाहिँ राम्रो एकदमै राम्रो पार्टी हो भनेर देखाउनु एकदमै च्यालेन्ज छ यदि कि हामी उपत्यका भालीमा भएर मात्रै बसेको अरू भालीमा हामीले प्रोग्राम गर्न जाँदै गर्दाखेरि यो पुरानो पार्टीहरूलाई चाहिँ ढुङ्गा हानेर ल्याएको अवस्था पनि हामीले देखेको अवस्था छ त्यो अवस्थामा केन्द्रीय सदस्य भनेको चिज यो जिल्लाको लागि बनाएको त्यो पद होइन उहाँहरू हरेक जिल्लामा गएर देशको कुना काप्चामा गएर चाहिँ उहाँहरूले आफूले नेभिसनको प्रतिनिधित्व सरी तरुण दलको काङ्ग्रेसको प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूले समर्थनलाई विस्तार गर्न जाने अवस्था छ त्यो अवस्थामा हामी पुरानो पार्टी भएको कारणले गर्दाखेरि हामीले धेरै चुनौतीहरू ठेल्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँले जुन पद लिनुभएको छ साह्रै नै एकदमै च्यालेन्जिङ पद अवस्था छ त्यस कारणमा पनि उहाँले म च्यालेन्ज यो च्यालेन्ज चाहिँ स्वीकार्छु भनेर जुन पद ग्रहण गर्नुभएको छ त्यसमा उहाँको हात धेरै ठुलो कुरा हो म उहाँलाई बधाई दिन चाहन्छु उहाँको कार्यकाललाई शुभकामना दिन चाहन्छु है हाम्रै वडाबाट एकजना भाइ तरुण दलको केन्द्रीय सदस्य हुनुभएको छ भने अर्को भाइ प्रेस युनियनको वरिष्ठ उपाध्यक्षमा निर्वाचनको प्रक्रियामा जाँदै गर्दा सर्वसम्मत हुनुभएको छ उहाँहरू दुवैजना बधाईको पात्र हुनुहुन्छ र कार्यकाल सफल होस् पुनः एकचोटि शुभकामना दिन चाहन्छु म प्रेस युनियनको सन्दर्भमा भन्दै गर्दा एउटा कठिनतम दिनमा प्रेसको धेरै ठुलो महत्त्व थियो त्यति बेला नेतृत्व तहमा बसेको कोही नेताहरू बोल्न सक्दैनन् अथवा बोल्ने अवसर हुँदैन थियो अवस्था हुँदैन थियो त्यो बेलामा त्यो आन्दोलनलाई त्यो अभियानलाई जीवन्त रूप मूर्त रूप दिने काम चाहिँ प्रेसले गरेको थियो पत्रकार जगतले गरेको थियो त्यसको जति सराहना गरे पनि कमै हुन्छ भन्दा त्यो एक प्रकारले निष्पक्ष र निगर भएर गर्नुपर्ने काम गर्नुपर्ने निकाय पनि हो र तरुण दल भनेको नितान्त सङ्गठन निर्माण काङ्ग्रेसको मियोको रूपमा रहेको विभिन्न भातृ संस्थामध्येको एउटा महत्त्वपूर्ण संस्था र संयोगले यो भातृ संस्थाको निर्माण यो जुन तरुण समिति जो बनेको छ सभापतिले निर्वाचनको अभियान पनि थाल्ला र देशभरिबाट धेरैजना साथीभाइहरू त्यो तरुण दलको समितिमा आउनुभएको छ अब धेरै चिनेकोहरू छ व्यक्ति व्यक्तिलाई बधाई दिइरहँदा अप्ठ्यारै पनि पर्ला कतिलाई छुटाउँला छुटेको मान्छे रिसाउला त्यसरी मैले एकमुष्ट के भने भनेदेखि मनोनयन हुनुभएको 400 साथीहरू सबैलाई बधाई छ त्यसो भन्दै गर्दा कोही पनि छुटेन
pasal malah suka bahannya punya parana, mainnya punya lawai main suka, sorry ya bahannya punya parana, sampai lepas aja dia sorry banyak sih, padahal ini udah obsesi kau, tuh prakarya tuh udah samanya calon gue kurang kok, apa padahal itu matra sunder bahasa ini, sukses punya sunder punya sih, terus kalau sukses punya abiyan hamil punya saat dini deh kok. Kesempatan aku ini sendiri aja kurang macam itu sendiri. Soal saya rahmu pada karen pun saya na apa setiap hari boleh. Karena ini kan ke desa kita benda kita jadi koristik lebih jadi lagi sah ya saya tahap. Kami kali ini desa ku cinta karena mono bahagia prenir berani ranti melalui. Ya ranti mana ku justru ciri bahwa afno khara afno laro orang tuh sama saja bukni. Terus kan kesenggol kes sandar pas sandar ke jilu mana bisa boleh. प्रदेश तेने सही ढंग ले आगे बढ़ रहा का अवस्था छह ना किन्तु तो बंदा यार तुरंत आगे वड़ा परिवेश देखिए बोलते भ्रष्टाचार का मामला में नेताहरू कारागार भीतर पशिको अवस्था छ प्रशासनिक तह का मान्छेहरू कारागार भीतर पशिको अवस्था छ यो त एक दुईवटा फाइल खोल्ला यो अवस्था छ भन्दा यहाँ भ्रष्टाचार का यति धेरै फाइलहरू छन् ती सबै खोले भने अवस्था के होला त तर ती सबै खोलोस् भन्छु Kita mana semua itu keluar lagi kerana hari ini parti kah hari ini neta hari ini neta orang jadi unsur orang ini saya itu neta bandung nasi itu macam macam cerita orang unsur. Jadi awak ini, awak siapa ni presiden saya ni agak bersalah. Kalau bersalah saya ni abian tu berita kuda baik atau orang dalam ni tiada awak lagi mukhrid bersalah. Hari ini pula kita bantu yang ulas pun berbata orang jadi ni ulas mereka macam awas. यो जुन किसिमको एउटा मित्र भाव यहाँ बढेको छ त्यो मित्र भावले अझ निरन्तरता पाओस् थप कुरा मैले भनिनँ चुनौती धेरै छन् आगामी निर्वाचन हामीलाई फलामको चुरा साबित हुने अवस्था छ त्यसकारण त्यसको सामना गर्न हामी तयार बनौँ त्यसको लागि हामी कम्मरको छौँ यति नै भन्छु बिदा हुन्छु धन्यवाद जय हिन्द माहौल भन्न पर्दाखेरि साह्रै रमाइलो साह्रै उल्लासमय पूर्वक देखिएको छ र यो उल्लासमय पूर्वक देखिन मात्र होइन यो उल्लासमय पूर्वक हामी सबैमा लागु हुँदै जाओस् र यो नयाँ जुन कार्य इकाइले सम्पन्न गर्नु भएको छ हो यस्ता कार्यले गर्दाखेरि अझ हामीमा भाइचाराको सम्बन्ध अझ बढोस् जब भाइचाराको सम्बन्ध बढ्दै जान्छ र जब हामी एकअर्कामा माया ममता राख्छौँ तब हामी एकअर्कामा हातेमालो गर्छौँ तब हामी काम गर्न सक्षम हुन्छौँ अहिले धेरै प्रकारका पार्टीहरूको जन्म भइसकेको छ स्वतन्त्र मानिसले पनि होइन मैले पनि चुनाव लड्नुपर्छ भन्ने धेरै जागरुकता आइसकेको छ अघि पनि हामीले सुनिहाल्यौँ बालन फेरि जन्मन्छ बालनलाई जन्म नदिन र अर्को पार्टीहरूलाई अझ उदयमान हुन नदिनका लागि हामीले आफूलाई कसरी अगाडि बढाउने त हामी नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने त यसको लागि हामीले अबैबाट हामीले कम्मर कस्न जरुरी छ अब कम्मर कस्ने कसरी त जनतासम्म हामी कसरी पुग्ने त हरेक तह र तबकामा हामी कसरी जाने त भन्ने कुरालाई हामीले हरेक अक्षरसँग हामीले आफ्नो पद्धतिले अप्नाएर जति पनि अहिले हामीले गर्दै आएका थिए हामीले सबै पद्धति अप्नाएका छौँ त सायद हामीले पद्धति अप्नाउने हो भने कङ्ग्रेसको पद्धति जति राम्रो कुनै पार्टीको छैन होला त्यसकारण म पुनः विषयमा प्रवेश गरेँ र तरुण दलमा केन्द्र सदस्य मनोनित हुनुभएका उहाँलाई मैले तपाईँहरूसँग परिचय गराउनु पर्दा म सानो बेलाको स्कुलको साथी मानवगढ जाँदासँगै थिएँ दाजुभाइ र साह्रै माया गर्नुहुने एउटा दाईको रूपमा रहनु भएको छ त्यस्तै गरेर प्रेस युनियनका वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएका रूपकर माचार्यजीलाई मैले चिन्नु पर्दा उहाँले मलाई कसरी चिन्नुहुन्छ त्यो मलाई थाहा छैन मैले चिन्नु पर्दा कोभिडमा साह्रै खटिनु भएको मान्छे मैले देखेको र मैले भोगेको कुरा मैले त्यतिखेर फुड ब्याङ्क चलाइरहेको थिएँ र उहाँले दुई तिनजना मान्छे मेरो ठाउँमा ल्याइदिनु भएको थियो भनेपछि उहाँ त्यो टाइममा पनि एउटा प्रिकसन लिएर उहाँ दौडिरहनु भएको उहाँलाई याद छ छैन त्यो मलाई थाहा छैन तर मैले चाहिँ उहाँलाई चिनेको भनेको कोभिडको टाइममा दौडधुप गरेको देखेको थिएँ
यस्तै कार्य
हरेक ठाउँमा हरेकको आफ्नो आफ्नो भूमिका हुन्छ तसर्थ एकाइमा बसेर एकाइको सभापति भइसकेपछि सबैलाई समेटेर लाउनु सबैलाई चाहिँ आफ्नो 100% दिनु मेरो दायित्व हुन्छ तसर्थ जति पनि हाम्रा चाहिँ नेपाली कांग्रेसका साथीहरु हुनुहुन्छ जुन जुन ठाउँमा पुग्नुहुन्छ जुन जुन ठाउँमा पुर्याउनको लागि एकाइको तर्फबाट साथ र सहयोग दिनुपर्ने स्थानहरु हुनुहुन्छ त्यो सबै ठाउँमा उहाँहरुलाई साथ र सहयोग दिनु मेरो व्यक्तिगत र सम्पूर्ण एकाइका साथीहरुको त्यो दायित्व र कर्तव्य हुनुहुन्छ तसर्थ यो दायित्व र कर्तव्यबाट एकाइ कहिले पनि पछाडी हट्नु हुँदैन र पछाडी हट्ने छैन भन्ने पनि म यहाँहरुलाई विश्वास र विश्वस्त गराउन चाहन्छु त्यो ठाउँ जुन ठाउँमा पुर्याउनको लागि एकाइले साथ र सहयोग दिनुपर्ने हुन्छ ती सम्पूर्ण ठाउँमा पुर्याउनको लागि एकाइको साथ र सहयोग सधैं निरन्तर रहन्छ भन्ने कुरा पनि यही मनबाट यहाँहरुलाई म आश्वस्त पार्न चाहन्छु तसर्थ यहाँहरु आफ्नो क्षमताले आफ्नो कर्मले सकेसम्मको ठाउँमा यहाँहरु पुग्नुहोस् र त्यो ठाउँमा पुग्नको लागि एकाइले एकाइको तर्फबाट एकाइको सम्पूर्ण कार्य सम्पादन समितिको तर्फबाट चाहिने साथ र सहयोग यहाँहरुलाई हामी दिन्छौ भन्ने आश्वस्त पनि पार्न चाहन्छु आजको जुन कार्यक्रम सफल पार्नको लागि एकाइका सम्पूर्ण चाहिँ साथीहरुले जुन भूमिका खेल्नु भएको छ सम्पूर्णको आफ्नो ठाउँमा त्यति नै ठूलो चाहिँ भूमिका रह्यो त्यसै यो कार्यक्रम हामीले गर्न सफल हुने थिएनौ सम्पूर्ण एकाइका साथीहरुले आफ्नो जिम्मेवारी आफ्नो भूमिका चाहिँ आफूले लिन्छु भन्नुभयो तसर्थ सम्पूर्ण एकाइका साथीहरुले यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने आवाज एकाइमा ल्याउनु भयो ती आवाजमा हामी एकाइका साथीहरुको एकमत रहेको कुरा यहाँबाट प्रष्ट हुन्छ कि आजले आज हामीले यो कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्ने दोसाँटमा हामी आइपुग्यौं आजको दिन विशेष रहेको छ एकाइको गएको एकाइको बैठकमा हामीले यी कुरामा छलफल गर्यौं हामीले कसरी जाने हाम्रा साथीहरु केन्द्रीय तह तरुण दलकोमा पुग्नु भएको छ प्रेसमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पदमा चाहिँ पुग्नु भएको छ त्यसले हामीले कसरी सेलिब्रेसन गर्ने कसरी हामीले त्यसलाई उत्सवको रूपमा मनाउने कसरी यो मेसेज हामीले सम्पूर्ण एकाइको तर्फबाट जिल्लामा पठाउने भन्ने छलफल हुँदाखेरि मतले सम्पूर्णले यस्तो स्तरी जानुपर्छ भन्ने कुराहरू ल्याउँदाखेरि मलाई साह्रै खुसी लागेको छ जुन साथीहरूले यी कुरालाई यसरी लानुपर्छ भनेर ल्याउनु भयो ती कुरामा मैले कुनै पनि किसिमको अब्जेक्सन गरिनँ किनभने यो हाम्रो एकताको परिचय हो एकताको चिनारी दिने हो तसर्थ यो कार्यक्रम ल्याउनुपर्छ भनिरहँदाखेरि दुई मतले सबैले चाहिँ हामीले एक मत दुई मत नराखी एकै मतले समर्थन गऱ्यौँ र सम्पूर्ण साथीहरूले यो कार्यक्रमलाई यसरी सेलिब्रेसन गर्ने यसरी उत्सव गर्ने भन्ने एउटा एउटा चाहिँ आआफ्नो भावना र भनाइहरू राख्नुभयो ती भनाइहरूमा हामीले सबैले मिलेर एकमतले यो यसलाई चाहिँ सदर गर्दै आजको कार्यक्रम हामीले यहाँहरू समक्ष ल्यायौँ तसर्थ आजको कार्यक्रमलाई सफल पार्नको निमित्त जसरी कोषाध्यक्षज्यूले आफ्नो भूमिका खेल्नुभयो जसरी सान्देवी दिदीले सम्पूर्ण चाहिँ जिम्मेवारी सगुनको लिनुभयो जसरी त्यसमा चाहिँ हाम्रा दुर्गा भाउजूले त्यसै साथ दिने कुरा गर्नुभयो त्यसै साथ दिनुभयो सम्पूर्ण एकाइका साथीहरूले आफ्नो आफ्नो जिम्मेवारी लिनुभयो योगेन्द्रजीले आफ्नो उद्घोषणको जिम्मेवारी लिनुभयो मैले यी कुराहरूलाई मिलाउने म्यानेजमेन्टको जिम्मेवारी लिएँ हाम्रा रूपजीले आफ्नो जिम्मेवारी लिनुभयो आज हाम्रो सामुमा यो प्रेसकै आफ्नो भूमिका खेलिरहनु भएको छ आफ्नो भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराउनु भएको छ हाम्रो अधिवक्ताले आफ्नो भूमिका त्यसरी नै निभाउनु भएको छ तसर्थ सम्पूर्ण एकाइका साथीहरूले आआफ्नो जिम्मेवारीपूर्ण निभाउनु भएको हुनाले आजको हाम्रो कार्यक्रम सफलताको साथ सम्पन्न हुन लागेको समापन हुन लागेको छ तसर्थ सम्पूर्ण साथीहरूलाई ज जसले आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सफलता दिनको दिलाउनुको निमित्त भूमिका खेल्नु भएको छ सम्पूर्णलाई धन्यवाद भन्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू सम्पूर्ण चाहिँ हाम्रा चाहिँ टोलका सभापतिज्यूहरू एकाइले डाकेको कार्यक्रममा आफ्नो उपस्थिति हुनुपर्छ एकाइलाई यसरी नै एक ढिका गरेर लानुपर्छ भन्ने कुरामा एकमत राखी उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई पनि म धन्यवाद ज्ञापन गर्दै